ما لا ما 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 أبا أمي جاري سوم أني هذا نماغوني بردي هابي بردي لا نماغوني بردي سيليفيشن غاني أني بس أنت بود جانا ديكو كيري غمنو غمنو جانا ديكو أمي سوبي أنا أو كوكو ونجا باري هذا سكرا بارجوم بيو بس راوندا تيسلي أبا هم تيندي سوم هذا سلامي سلامي بوين أرشا لاي ساكن بيا أني أمي لاك ديسي مايلي أني ماي ماتي سو बिजारी छामा बोजु मामा मामा बहिनी सबै आउनु हुँदैछ ल जानु भयो है यता हेर्नु छ यता हाम्रो बाजे हुनुहुन्छ ल हामी आउँछौँ बिस्तारो जानु गर्नु जानु भयो तिनजना चाहिँ लाग्नु भयो हामी चाहिँ अब पुग्न आँटिसक्यौँ शुक्रबारे मम्मीहरू चाहिँ यता हुन्छ होइन अनि ठुलो मम्मी चाहिँ जेठ ठुलो मम्मी चाहिँ उतै बस्नुभयो घरमै होइन उता घरमा भन्दा पनि यहाँ तल बाजेहरूकोमा खाना खानु बस्नुभयो अनि मैले चाहिँ म एक्लै जाँदैछु मम्मीहरू चाहिँ मुनि आउनु हुँदैछ र गाह्रो छ अलिकति गल्ले म ब्याकहरू चाहिँ ब्याकहरूले गर्दाखेरि गलिसकेँ म त तपाईँहरूलाई एउटा चिज देखाउँछु ल यहाँ चाहिँ होइन यहाँ चाहिँ गुफा छ अरे होइन यहाँ त सानो गुफा छ अरे उयाँबाट हेरिन्छ उयोदेखि यहाँ सानो गुफा छ अरे ठुलो गुफा होला नि यहाँ तल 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 जान्छ अरे क्या पुर्खाले बनाएको पुर्खाले यस्तो बनाएको जस्तो लागिरहेछ क्या मलाई चाहिँ फेरि यहाँ गुफा अरे क्या गुफा ल यति भन्दै अब हामी चाहिँ जाँदैछौँ माथि शुक्रबार पुग्न आँट्यौँ बजार ल यसरी यहाँ भेट ल आइपुगेँ ल हामी चाहिँ अहिले घर आइसक्यौँ दाईको घर होइन ठुलोमेको घर अनि यहाँ चाहिँ दाईले चाहिँ सफा गर्नुहुँदैछ लुगा सेतो अनि दिदी चाहिँ यहाँ हुन्छ फेरि आमामा माछा त हो ल अब दाइले अब हान्सी दाइले लुगा धुँदो रहेछ अब धोएपछि हामी ल जानु है ल जेठी ठुलो मम्मी चाहिँ अब जानुभयो घर अब यही बसमा जानुहुन्छ यही बसमा जानुहुन्छ अनि अब चाहिँ ठुलो मम्मी चाहिँ यता हजुर आमामामा गाह्रो छ त हौ अलिकति ल ल राम्रोसँग जानु है उयो ल मामाहरू चाहिँ अब सिक्नु जाने होइन किनभने अब यहाँ मान्छेहरू धेरै छ नि त नि त्यसरी अब छिटो छिटो जाने भनेर ल अनि यहाँ चाहिँ मौरी छ है फेरि आम्मा मौरी नै मौरी गयो मौरी अब मामाहरूले पुरानो आउनुहुन्छ अनि हामी चाहिँ यसरी बस्छौँ भने ल आउनु है
그만 이제 그만. 아마 자, 암자치들 받아 라이색이 좀 있어.
सपनामा पनि यस्तै देखेको थिएँ मैले ठाउँ यस्तो ठाउँ देखेको थिएँ मैले सपनामा यस्तो छ है भ्यू चाहिँ आम्मा मार्छ दिनु मार्छ नि यता यतातिर यतातिर चाहिँ मार्छ फेरि माथिको ढुङ्गा चाहिँ यस्तो रहेछ है भ्यू चाहिँ बब्बा छ यहाँ चाहिँ फेरि गुराँस पनि फुल्दै रहेछ खालि मौसम चाहिँ त्यस्तो भएको छैन नि त फुल्ने अब फुल्छ होला मङ्सिर मङ्सिर पनि आइतिर फुल्छ है गुराँस है गुराँस है फेरि यहाँ चाहिँ बसन्तपुरदेखि माथि फेरि मार्छ भ्यूले सो यस्तो रहेछ है ठुलो ढुङ्गा रहेछ है टक्कसँगले यता दाइ हामी हुनुहुन्छ है फेरि अनि यता बहिनी माथि टक्कसँगले यता है ल सो हामी चाहिँ अहिले यहाँ घुम्दै आर्ट गार्डन यो के हो सर्फ ड्राइगन भ्यागुता गार्डन ल यसलाई फेरि भरे यसमा सिक्नुपर्छ घर पुगेर फेरि जेठी दिदीको ल यस्तो छ है दामी छ तपाईँहरू पनि आउनु होला बसन्तपुरदेखि माथि नै हो होइन राम्रो छ उता चाहिँ अब उता के अरे ल ल यहाँ चाहिँ हाम्रो ठुलो मम्मी बसिराख्नु भएको रहेछ यता हाम्रो बोजू ए बसिराख्नु भएको छ यता हाम्रो ठुलो मम्मी ठुलो मम्मी ल यहाँमा यहाँ चाहिँ आउँदै हुनुहुन्छ भान्जा भान्जी दिदी भेन अनि नुमा आउँदैछ अनि यहाँ चाहिँ आउँदै हुनुहुन्छ चिराउनु न यता चाहिँ खतरा खतरा ठाउँ छ अनि यहाँ आउँदैन छ अब यहाँ चाहिँ फोटो खिच्नु पर्ने हुन्छ हामीले चाहिँ गोमा चिराऊ तिम्रो माथि आउनु हुँदैछ है अब यहाँ बस्ने ठाउँ रहेछ सानो अनि आउँदैन छ हौ आयो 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 गोमा चिराऊ न अहिले हिरो स्टाइलमा छिटो हिरोइन स्टाइलमा कुदेर अहिले छिटो कुदा अहिले डोलो जाउ त त्यहाँ जाउ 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 बस्छ त्यहाँ भेन जान हिँड्नु न गुराँसको फेद गुराँसको फेद मुनि सम्झनाको छाया जानु दिदीहरू पनि ल सबैजना त्यहाँ गएर बस्नु पऱ्यो है म फोटो खिच्छु र चार चाहिँ सिजन आँटिसक्यो होइन 11% चाहिँ अब के कस्तो ल्याङ हुँदो रहेछ यहाँको टेम्परेचरले गर्दाखेरि यहाँ चिसोमा क्या अलिकति उयो हुन्छ नि त उयो के अरे चार सिजिन्छ अनि यता चाहिँ दिदीहरू हुन्छ यता चाहिँ च्यामा बोजू अनि सानो बाबा यता दिदीहरू मनाउने भने चाहिँ अनि यता यतातिर चाहिँ मामा यता चाहिँ हाम्रो मम्मी है अनि यता चाहिँ माथि यस्तो छ है मम्मी र म चाहिँ हामी जाँदैछौँ सबजना पनि आउनुहुँदैछ बोजू पनि आउनुहुँदैछ र जाउँ यहाँ चाहिँ फेरि गुराँसको फुलै फुल्छ होइन अहिले सिजन भएको छैन फेरि यति फुल्छ नि चार छैन फ्याक अब यस्तो अलिक टेन्सन हुन्छ नि त टेन्सनै भयो अब चोलिङ पार्कतिर अब खिच्नु पर्ला यतातिर चाहिँ फेरि यस्तो छ र गुराँस खाले फुलेको बेला चाहिँ एक दिन आउनुपर्छ होइन टाइम लगाएर
यस्तो छ है अब لا يو لاستين هنا ولا هنا كنا هنا أبا يو لاستن ده أبا تاتمن ثانية ده أوتا أوتا كارو من بونجا تسأل أبا إثنين هنا ولا هنا رام بيوتشي رام لسه أزه بابا بابا أمزه بابا بونو ده لا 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 رام سانغ جان سانغ بابا سانغ بونو ده هنا كنا برا أبا كاري سوا سوا هيك قالي كذي يو تاتمن هني باي نان ده جام لا ديدي لا هم تا أبا لايكيم صابي أو غمرة ما جاء يا يو جوتا بني يا يو جوتا بني رامي يا يو ما جاء يا يو جوتا ما جاء أم مامي جاي سبسكرايب على لاي لا لا يم لا جوتا بوجي بسيا بتشون باك سو أم جاي لي بس أنا بور نكني منا خاي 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 لا بكي كي غني خاي خاي لا لا र हामी चाहिँ अहिले अब हामीलाई खाजा खानु पस्यौँ अब कालो कालो मान्छे कालो आउँछ क्या ल सो अब हामी चाहिँ खाजा सजा खाएर अब निस्किसक्यौँ अब हामी ल ल लाग्यो है अब खाजा खाएर मिठो थियो खाजा मिठै हुन्छ तर अब अब जानुपर्ने हुन्छ हो यता फेरि अब दसैँको चलफल छ नि त त्यसैले अब मान्छेहरू पनि बस्न नपाएर अनि यतातिर चाहिँ फेरि यस्तो मारिहाल्छन् नि ल लाग्यो बाई भन्नु जान्छ ल आम्मा मार्छ नि हो गाह्रो छ अलिकति ल लाग्यो है अब अलिकति ल लाग्यो आम्मा भ्यू छ फेरि बब्बा छ है फेरि आम्मा मार्छ नि हो ल बाई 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 ल चोगलुङ पार्क हामी आइसक्यो साथीहरू अलिकति गाह्रै छ ल जामे आम्मा ल टिकट काट्नुपर्ने रहेछ यहाँ अब यस्तै छ होइन परेन दस दसजना होइन नौ नौजना पनि हो अलिकति अब चाहिँ हामी जानेछौँ जानेछौँ गइसक्यौँ नि अब ल हामी चाहिँ अहिले बाटो मुनि मुनि जाँदैछौँ यहाँ चाहिँ बाइक खिचेर फेरि अलिक खतरा रहेछ नि त हाम्रो यता चाहिँ चोकुङ पार्क यता हो यता रहेछ सो यता रहेछ अब यता चाहिँ कता जान्छ थाहा छैन यता चाहिँ फेरि चौकुङ पार्क जान्छ र यहाँ चाहिँ मान्छेहरू त फेरि कत्रा हुँदोरहेछ हो फेरि यस्तो यहाँ हो नि त अस्ति दयाहरू दयाहरू आएको रहेछ त होइन यो हो नि त भ्यू होइन मार्छ त अनि ल ल टिकट बनाउनु हुन्छ अरे ल आउनु ल जाउँ जाउँ भन्छ ल बनाउनु पर्छ सबैले ल ल बनाउनु पर्छ हामी चाहिँ अहिले लाग्दैछौँ अनि यहाँ पनि फेरि चोगलुङ पार्क होइन यतातिर पनि फेरि गुराँस्दै छ स्वर्गमा आएछु यार ल स्वर्ग होइन दाइ स्वर्ग हो कि होइन भन्नु त यो होइन स्वर्ग नै हो ल यहाँ आएर फेरि चला जाऊँ न अनि देखाइदिउँ यहाँ भ्यू साथीहरूलाई होइन साथीहरूलाई भ्यू देखाइदिनुपर्छ होइन साथीहरूलाई जातो होला होइन ठिकै रहेछ राम्रो रहेछ चोकुङ पार्क अझै अब हामी घुम्नु घुम्नु छ होइन नौवटा पो त हौ गाह्रो छ नि नौवटा गर्नु है ल गुराँसै गुरा यहाँ गुराँस फुलाउने यस्तो दामी हुन्छ कि तर अहिले सिजन न सिजन हुँदैछ भर्खर हुँदैछ हुँदैछ गाह्रो छ ल यताबाट चाहिँ सबै है फेरि हाम्रो सबै ल हामी त मुनि झर्दैछौँ उता उतातिर जाँदैछौँ होइन अझै घुम्छ फोटो सोटो खिच्नु छ अझै फोटो सोटो त जानु खिचेको छैन अब फोटो सोटो खिच्ने अनि उतातिर ल हामी चाहिँ अहिले पुगिसक्यौँ अलिक चरक्क घाममा लागिरहेछ होइन अनि यहाँ चोलुङ चोकलुङ ढुङ्गा यहाँ फोटो सुट हुँदैछ अब ल हान्नु त ल अलिकति मान्छेहरू पनि अरे दिदी है धेरै रहेछ मान्छेहरू पनि आउँदो रहेछ नि घुम्नु
هاي ماني قمنا عقاي فيري سالي شو طبعا لين شو تبغين يا جي غار بس غار ليش يا مير هم إذا لا إذا بني مستر شو إذا بني مستر شو سيم لسيم पानी सुकेको पानी भुनाले गला यो सुकेको होला पानी हैन हिजो अस्ति नै थियो यहाँ चाहिँ फेरि पानी भर्दै छ है सुकेको सुकेर रहेछ त आमा मार्छ त हो बिउलो त मारी हालछ नि पुक्क पारी हालन हैन पुक्क पार जाम न यति हैन यति हैन उता घर जाम चल्दैन ल अल जब हामी घुमिसक्यौ यति यति उता यता चाहिँ हो बुझ्दै जान्छु म चाहिँ उता अब घर जाने यति यति नै थियो तपाईँको तपाईँलाई यति नै भिडियो देखाएँ आएपछि मन पऱ्यो होला हाम्रो त बब्बर लाग्यो होइन क्यामेरा चाहिँ कस्तो देखायो क्यामेरा चाहिँ राम्रो देखाएन होला फेरि यस्तो दामी भ्यू क्या बब्बाल भ्यू देखायो क्या तर ठिकै छ अब चाहिँ लाग्यो उताबाट चाहिँ जानुभयो सबैजना म चाहिँ यताबाट ल हाम्रो यहाँ ठुलो मम्मी के हाय भने नि हाय ल बाई बाई केटाको समस्या भनेको यही हो केटाको समस्या भनेको यही हो हामीले कहाँ जाँदै छौँ तपाईँ त थाहा छ होला केटाहरूलाई सबैलाई थाहा छ होला नि फेरि गाह्रै छ है साथी हो ल हामी चाहिँ अब लाग्यो होइन अब घरतिर लाग्यो सबैजना है फेरि ल त्यही भन्दै अब शुक्रबारे पुगेपछि भेटौँ ल है नुमाको चाहिँ बर्थडे केक यहाँ होइन पाहाडमा फेरि यहाँ यस्तो यत्रो भइदो रहेछ तर ठिकै छ ठिक्क छ रहेछ आज चाहिँ नुमाको बर्थडे अनि के अरे घुम्नु पनि गएको छौँ नुमाको बर्थडेमा अनि अब त्यही ह्याप्पी बर्थडे टु यु खोइ ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे आयुषा लिम्बु नुमा लिम्बु Do you? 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 Do